पछिल्लो 24 घण्टामा 3828 नमुना परीक्षण, थप 481 नयाँ संक्रमित, थप 6 जनाको मृत्यु। सिप परीक्षणको लागि आवेदन खुल्यो। बेरोजगार, अपाङ्ग र विदेशबाट फर्केकाहरूको लागि अत्यन्तै खुसीको खबर। राजा फर्काउने योजनामा ओलीले चाल्दैछन् यस्तो कदम। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन के हुँदैछ त सबै जानकारी। संसारभर देखिन थाले कोरोनाको नयाँ प्रकार। 56% भन्दा बढी संक्रमित। 1 देखि 1.5 महिना भित्रमा जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी। मध्यपुर थिमीमा तत्काल विद्यालय नखुल्ने। सुकुम्बासीलाई चैतबाट जग्गाको पूर्जा वितरण गर्ने तयारीमा सरकार। डाक्टर बाबुराम भट्टराईको प्रचण्ड र माधव नेपाललाई प्रश्न। ओलीको त्यत्रो गोदाई खाएर अझै सँगै जाउँ भन्ने। यसबारे सम्पूर्ण जानकारी। 2028 मा चीनको अर्थतन्त्रले अमेरिकालाई उछिन्ने। राजा ज्ञानेन्द्रलाई नागरिकले कसरी थानको लगाए, त्यो कसैले नबिर्से हुन्छ। डाक्टर गोविन्द केसी। बंगलादेशबाट पुस अन्तिम साता 50,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने। किसानहरूको लागि खुसीको खबर लगायतका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कोरोना अपडेट। मुलुकमा थप 481 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 179 र पुरुषको संख्या 302 छ। पछिल्लो 24 घण्टामा 3828 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 481 संक्रमित थपिएसँगै नेपालमा संक्रमितहरूको कुल संख्या 2,58,181 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 267 जनामा कोरोना संक्रमण फेला परेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु हुँदा नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,825 पुगेको छ। त्यसैगरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम अर्कै रहेको खुलेको छ। ओलीले अब राजा ल्याउन लागेको र संकटकालको घोषणा गर्ने भन्दै भित्री कुरा खुलेको हो। ओलीले संसद विघटन गरे सँगै उत्पन्न भएको यो परिस्थितिमा ओलीले चाल्ने कदमको विषयमा चर्चा आएको छ। यता रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने बाटो खुलेको एक अधिवक्ताले खुलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश शासन गर्ने ध्येयमा रहेको भन्दै उनले आफ्नो प्रभुत्व कायम गरेको विश्वास नभएसम्म ओलीले चुनाव नगराउने बताए। संसद विघटनको विरोधमा जसपाले गरेको विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले भने चुनाव हुन्छ र चुनावमा गएपछि कांग्रेस ठूलो पार्टी हुन्छ, सरकार चलाउँछ भन्ने भ्रममा नपर्नुहोस् लगायतका अनेकौं समाचारहरू बाहिर आएका छन्। अबको प्रधानमन्त्री वरिष्ठ सञ्चारकर्मी रवि लामिछाने बनेको हेर्ने कतिको चाहना छ, सबैले कमेन्ट गर्नुहोला। त्यसैगरी सरकारले 2 महिना पहिले भारतबाट ल्याएको रेल आउँदो माघभित्र सञ्चालनमा ल्याउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जयनगर कुर्था रेलमार्ग सञ्चालनका लागि आवश्यक तयारी अघि बढाएको छ। अबको 1 देखि 1.5 महिना भित्रमा रेल सञ्चालन गर्न सकिने रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताउनुभयो। उहाँका अनुसार आवश्यक मर्मत, तालिम र सफ्टवेयरको काम सकिएसँगै रेल सञ्चालन गरिनेछ। रेल सञ्चालनका लागि कर्मचारीहरूलाई 1 देखि 2 साताको तालिम आवश्यक पर्नेछ। उहाँले भन्नुभयो त्यो सकिएपछि ढिलोमा माघको अन्तिमसम्ममा सञ्चालन गर्ने लक्ष्य रहेको छ। भारतले निर्माण गरेको संरचना 15 देखि 20 दिनमा तयारी हुने महानिर्देशक भट्टराईले बताउनुभयो। उहाँका अनुसार भारतीय पक्षले यसमा काम गरिरहेका छन्। उनीहरूले गर्नुपर्ने काम मध्ये थोरै काम बाँकी रहे पनि सञ्चालनमा समस्या नहुने उहाँको भनाइ छ। कम्प्युटरबाट नियन्त्रण हुने सो रेल मार्गमा सिस्टम इन्स्टल गर्ने काम अघि बढाइएको छ। रेल सञ्चालन हुँदा रेल कहाँ पुग्यो, कहाँ पुग्दा अड्कियो वा अरू कुनै समस्या भयो कि भनेर हेर्न सकिने उहाँले बताउनुभयो। अहिले कुर्थाबाट जयनगरसम्मको रेल मार्गको निर्माण गत वर्ष नै सकिएको थियो। कुल 35 किलोमिटर लम्बाइमा रेल सञ्चालन हुनेछ। कुर्थादेखि बिजुलपुरासम्म थप 17 किलोमिटर रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। बिजुलपुरासम्म गरी 52 किमीमा रेल सञ्चालन हुने विभागले जनाएको छ। सरकारले के भन्छ? सरकारले भन्छ रेल आउँछ तर रेल कहिले आउँछ? सरकारको झुटो आश्वासन कहिलेसम्म? अबको 2 महिना भित्रमा रेल आएन भने तपाईँ सरकारलाई के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यसैगरी मध्यपुर थिमी नगरपालिकाले तत्काल आफ्नो नगर क्षेत्रका विद्यालय सञ्चालन अनुमति नदिने भएको छ। कोभिड-19 को महामारीका कारण गत चैतदेखि बन्द छन्। विभिन्न नगरपालिकाले भौतिक रूपमा नै विद्यालय सञ्चालनमा ल्याए पनि मध्यपुर थिमीले भने कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको जनाउँदै तत्काल विद्यालय सञ्चालन नगर्ने बताएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल मध्यपुर थिमी नगर कार्य समितिले आज त्यहाँ आयोजना गरेको बधाई शुभकामना तथा अन्तर्क्रिया कार्यक्रममा नगर प्रमुख मदन सुन्दर श्रेष्ठले कोरोना भाइरसको उच्च जोखिम रहेको भन्दै यस्तो अवस्थामा नगर
नगरपालिकाले विद्यालय सञ्चालन गर्न दिने अनुमति नदिने जानकारी दिनुभयो। त्यसैगरी युवा र वैदेशिक रोजगारीबाट फर्किएकाहरूको लागि सिप परीक्षण गरिने भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत राष्ट्रिय सिप परीक्षण समितिले सहुलियत शुल्कमा सिप परीक्षणको लागि आवेदन दिन आह्वान गरेको छ। सिप परीक्षणमा सहभागी हुन 16 वर्ष उमेर पुगेका वा वैदेशिक रोजगारीबाट फर्किएकाहरूले सिप परीक्षण केन्द्रमा गई आवेदन दिनुपर्नेछ भने समितिले तोकेका केन्द्रमा गई सिप परीक्षण गराउनु पर्नेछ। यसका लागि समितिले सबै प्रदेशमा गरी 98 वटा सिप परीक्षण केन्द्र तोकेको छ। ती केन्द्रमा युवाहरूले टेलरिङ, कम्प्युटर अपरेटर, कृषि जेटिए, पशुपालन जेटिए, प्लम्बर, बिल्डिङ पेन्टर र वेटर, बिल्डिङ इलेक्ट्रिसियन, हाउसकिपिङ, क्लिनर लगायतका विधामा सिप परीक्षण गराउन पाउनेछन्। आवेदन फारम समितिको वेबसाइट वा इभेन्ट परियोजनाको वेबसाइट www.event.gov.np बाट डाउनलोड गर्न सकिनेछ अथवा तालिम केन्द्रबाट प्राप्त गर्न सकिनेछ। माघ 12 गतेसम्म आवेदन बुझाइसक्नु पर्नेछ। आवेदन दिने व्यक्तिमा सम्बन्धित व्यवसायको ज्ञान, सिपको अनुभव भएको हुनुपर्नेछ। सिप परीक्षणको लागि तहगत रूपमा शुल्क तोकिएको छ। क्रमशः तह 1, 2 र 3 को लागि 500, 1200 र 2400 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै महिला, दलित, जनजाति र अपाङ्गता भएका व्यक्तिको लागि क्रमशः 400, 700 र 1300 रुपियाँ शुल्क तोकिएको समितिले जनाएको छ। यस सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 01 66 38 153 663 51 95 र मोबाइल नम्बर 98 5 11 27 080 त्यसैगरी 98 5 11 63 964 मा सम्पर्क गरेर पनि बुझ्न सकिने समितिले जनाएको छ। यो जानकारीमूलक समाचार तपाईलाई कस्तो लाग्यो कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी जापान, स्पेन, फ्रान्स र क्यानाडामा केही मानिसहरूमा पहिले भेटियोभन्दा धेरै संक्रमण जोखिम भएको कोरोना भाइरस फेला परेको छ। यीमध्ये धेरै संक्रमित बेलायत यात्राबाट आएकाहरूसँग सम्बन्धित छ। ब्रिटेनमा हालै मात्र कोरोनाको नयाँ किसिमको संक्रमण पुष्टि भएको छ र सोका कारण लन्डन र दक्षिण इङ्ल्यान्डमा लकडाउन समेत गरिएको छ। ब्रिटेनमा भएको संक्रमण निगरानीका विश्वका थोरै राष्ट्र मात्र भएकाले नयाँ प्रकारको कोरोना भाइरस 2 सातासम्म संसारका अन्य ठाउँमा पहिचान हुनु अगावै पुगिसकेको ठानिएको छ। ब्रिटिस वैज्ञानिकहरूले गरेको पछिल्लो अध्ययन अनुसार कोरोनाको यो नयाँ प्रकार संसारले हाल सामना गर्दै आएको भाइरसभन्दा बढी संक्रामक भएको पत्ता लगाएका छन्। यो भाइरस यसअघि भेटिएको भाइरसभन्दा 56% संक्रामक हुने भएको अनुमान गरिएको छ। हालसम्म बेलायतमा भेटिएको नयाँ प्रकारको कोरोना भाइरस जापानका 7 जनामा पुष्टि भइसकेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भाइरस स्वरूप परिवर्तन गर्नु सामान्य हो र हालसम्म परिवर्तन भएका भाइरसहरूमध्ये अधिकांश त्यति खतरनाक छैनन्। तर बेलायतमा पुष्टि भएको नयाँ प्रकार भने 23 वटा म्युटेसन भएको भाइरस हो, जसमा धेरै जसोले नयाँ संक्रमितको संक्रमण फैलाउने देखाइएको छ। नेपालमा यसको प्रभाव के छ भन्नुपर्दा अहिले क्यानाडा र अन्य शंकास्पद देशबाट नेपाल प्रवेश गरिसकेका व्यक्तिहरूलाई निगरानीमा राखिएको छ भने बेलायत, क्यानाडा लगायत देशहरूबाट उडान बन्द गरिएको छ। दर्शकवृन्द, कोरोना महामारी रोकिनु अगावै फेरि नयाँ किसिमको कोरोना भाइरस देखा परेको छ। सबैजना सुरक्षित बस्नुहोला। त्यसैगरी भूमिहीन सम्बन्धी समस्या समाधान आयोगले चैतसम्ममा पहिलो चरणमा पूर्जा वितरण गर्ने गरी काम गरिरहेको आयोगका अध्यक्ष देवी प्रसाद ग्यावालीले बताएका छन्। आयोगले पहिलो चरणमा सम्झौता गरेका 14 स्थानीय तहमा चैतदेखि पूर्जा वितरण गर्ने लक्ष्य रहेको उनले जानकारी दिए। नवलपरासी, नवलपुरको कावासोतीमा भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको विवरण र तथ्याङ्क सङ्कलन इकाइको शनिबार उद्घाटन कार्यक्रममा अध्यक्ष ग्यावालीले पहिलो चरणमा भूमिहीन सुकुम्बासीलाई चैतबाट जमिनको लाल पूर्जा वितरण गर्ने गरी काम अघि बढेको बताए। पहिलो चरणमा आयोगले सम्झौता गरेका 14 स्थानीय तहमा फागुनसम्ममा तथ्याङ्क सङ्कलन, जग्गाको नाप जाँच गरिसक्ने र चैतबाट पूर्जा वितरण गर्ने लक्ष्य रहेको उनको भनाइ छ। जटिल प्रकृतिका समस्या देखिए त्यसलाई क्रमशः अगाडि बढाउँदै जाने र सहज रूपमा कामलाई नरोकी चैतबाट क्रमशः पूर्जा वितरणको काम थालनी गर्ने योजना रहेको अध्यक्ष ग्यावालीले बताए। आयोग कानुनी आधारमा टेकेर गठन भएको भन्दै विगतमा बनेका आयोग जस्तो समस्या नआउने उनको दाबी छ। आयोगले आवश्यक नियमावली कार्यविधि बनाउँदै अगाडि बढेको भन्दै आयोग पूर्जा विवरणको काम समेत सफल हुने बताए। आयोगले तोकेको ढाँचा बमोजिम फारम भरेर संकलक मार्फत ओडामा स्वयं आफै नै उपस्थित भएर निवेदन पेश गर्न समेत रूपाकेतीले आग्रह गरे। इकाइले ओडामा गएर लागत संकलन गराउने, टोली परिचालन गर्ने, तथ्याङ्कलाई कम्प्युटरमा इन्ट्री गर्ने, नाप जाँच गराउने, कुनै समस्या आएमा सहजीकरण समक्ष पेश गर्ने लगायतका काम गर्ने रूपाकेतीले बताए। त्यसैगरी जनता समाजवादी पार्टी संघीय परिषद
अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओली र प्रचण्ड नेपाल गोदाई खाइरहेको बताउनु भएको छ। संसद विघटन विरुद्ध संसद सङ्घर्षमा उत्रिएको जसपाको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले त्यस्तो गोदाई खाएर पनि ओलीलाई सँगै जाउँ भनिरहेको बताउनुभयो। आइतबार विरोध सभालाई सम्बोधन गर्दै भट्टराईले भन्नुभयो, केपी ओलीले गोदेको गोदै छन्, अब टाउकोमा खड्ग हान्न मात्रै बाँकी छ। प्रचण्ड नेपाल पक्षलाई धेरै गोदेको भन्दै अब ओलीलाई नबोलाउन आग्रह गर्नुभयो। अब टाउकोमा खड्ग हान्न मात्रै बाँकी छ, अझै प्रधानमन्त्री ओलीलाई मिलेर जाउँ भन्दै बोलाउनुहुन्छ भन्दै प्रश्न गर्नुभयो। ओलीसँग छुटिएर प्रचण्ड नेपालले अहिले मात्रै केही मुक्त पाएको भट्टराईको तर्क थियो। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि संसद विघटनको विरोधका लागि सडकमा आउन आग्रह गर्नुभयो। यदि चुनाव हुन्छ र पहिलो पार्टी हुन्छ भने काङ्ग्रेसले सोचेको भए त्यो भ्रम बाहेक केही नहुने पनि दाबी गर्नुभयो। यदि चुनाव हुन्छ र पहिलो पार्टी हुन्छौँ भन्ने काङ्ग्रेसले सोचेको भए त्यो भ्रम बाहेक केही नहुने उहाँले दाबी गर्नुभयो। सरकारले वैशाखमा निर्वाचन गर्ने भनेर तोक्नु विषको घैँटोमा अमृत राखिएको जस्तै भएको भट्टराईको तर्क थियो। त्यसैगरी एक विज्ञ समूहले 2028मा अमेरिकाले उछिन्दै चीन विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र बन्ने जनाएको छ। यसअघि 2032मा चीन विश्वको 1 नम्बर अर्थतन्त्र हुने बताइएको थियो। सेन्टर फर इकोनोमिक्स एन्ड बिजनेस रिसर्चले शनिबार प्रकाशित गरेको प्रतिवेदनका अनुसार कोरोना भाइरस रोकथाममा यी दुई देशले देखाएको प्रतिक्रियाले त्यस्तो देखाएको हो। प्रतिवेदनमा केही समयदेखि दुवै देशबीच अर्थतन्त्र र सफ्ट पावरको शक्ति सङ्घर्ष रूपमा चलिरहेको उल्लेख छ। कोभिड-19 र यसपछि आएको आर्थिक गिरावटले यो शक्ति सङ्घर्ष चीनको पक्षमा गएको छ प्रतिवेदनमा भनिएको छ। सीबीआरले कोरोना रोकथाममा चीनले सुरुमै अपनाएको कडा लकडाउन सहितको कुशल व्यवस्थापन र कोरोना कारण पश्चिमले भोग्नु परेको आर्थिक सुस्तताले उनीहरूको दीर्घकालीन वृद्धिमा प्रभाव पारेको जस्ता कारणले तुलनात्मक रूपमा चीनको आर्थिक प्रदर्शनलाई सुधार गरेको छ। प्रतिवेदनले सन् 2026देखि 30सम्म 4.5%मा सुस्त हुनु अघि चीनको औसत आर्थिक वृद्धि दर सन् 2021देखि 25सम्म प्रति वर्ष 5.7% रहने जनाइएको छ। त्यसैगरी चिकित्सा शिक्षा सुधारका अभियन्ता तथा हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनप्रति आपत्ति जनाएका छन्। गत आइतबार प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी संसद विघटन गर्न राष्ट्रपतिलाई सिफारिस गरेका थिए। त्यही दिन उक्त प्रस्ताव राष्ट्रपतिले स्वीकृत गरेकी थिइन्। उनले यो देश प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको मात्र निजी सम्पत्ति नभएको भन्दै कुनै बेला देशलाई आफ्नो सम्पत्ति सम्झेका राजा ज्ञानेन्द्रलाई नागरिकले कसरी थानको लगाए त्यो पनि नबिर्सिन समेत आग्रह गरेका छन्। यो देश प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको निजी सम्पत्ति होइन। यसैगरी कुनै बेला देशलाई आफ्नो सम्पत्ति सम्झेका राजा ज्ञानेन्द्रलाई नागरिक कसरी थानको लगाए त्यो कसैले नबिर्से हुन्छ। आइतबार उनीद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिलेको संविधान पनि सर्वसाधारणले रगत र पसिना बगाएर प्राण अर्पेर ल्याएका हुन्। नेताहरूको थोचोमोचो र गठजोडले गणतन्त्र स्थापना भएको होइन। त्यसले त संविधानलाई आफ्नो स्वार्थको फुटबल बनाउनेहरूलाई कुनै पनि हालतमा त्यस्तो कुकर्मका लागि दण्डित गर्नु पनि हाम्रो नागरिक कर्तव्य हुन्छ। अहिले संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्चमा पुगेको छ। सर्वोच्चले सरकारलाई यस सम्बन्धी कारण देखाऊ आदेश जारी गरेको छ। त्यसैगरी बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल पुस अन्तिम साता नेपाल आइपुग्ने भएको छ। यही पुस 2 गते सरकार बीच G2C मार्फत रासायनिक मल खरिदको सम्झौता भएको थियो। मल खरिदको सम्झौता गरेर फर्किएको नेपाली टोलीले मल ल्याउने तयारी स्वरूप LC खोल्ने काम सुरु भएको जनाएको छ। मल खरिदको लागि जिम्मा पाएको कृषि सामग्री कम्पनीले शुक्रबार सिद्धार्थ ब्याङ्कमा LC खोल्न पत्र पठाएको जनाएको छ। नेपालमा LC खोलेको जानकारी गराएपछि बङ्गलादेशले LC खोलेर मल खरिदको तयारी गर्ने जानकारी आएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार दुवै देशले LC खोलेको 15 दिनभित्रमा मल खरिद सुरु हुनेछ। बङ्गलादेशमा गएर सम्झौता गरेपछि मल आउने ढुक्क भएको छ। हामी जतिसक्दो छिटो खरिद गर्ने तयारीमा छौँ। पुस अन्तिम साता पहिलो लटको मल नेपाल आइपुग्छ। उहाँले भन्नुभयो प्रति मेट्रिक टन $259.195
डलरमा मल खरिदको सम्झौता भएको भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार बंगलादेशसँग प्रति मेट्रिक टन $18 कममा सम्झौता भएको छ। G2G मार्फत मल ल्याउन गत कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिएको थियो। मन्त्रालयको निर्देशन अनुसार कृषि सामग्री कम्पनीले मल खरिदको तयारी गरेको थियो। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन शुभ बितोस्।